Hello guys, hello everyone, and what's up AGB squad, welcome to my channel ArunGuniVines. आज चाहिँ म हजुरआमासँग होइन मन्दिरहरू जाँदैछु अनि स्वयम्भू अनि आनन्द भएर अनि त्यसपछि उता नक्साल अनि त्यसपछि उतापट्टि त्यो सरस्वतीको मन्दिर अनि त्यसपछि उतापट्टि त्यो तिनीहरू सबै ठाउँमा जानु छ होइन त्यही भएर किन भ्लगै बनाइदिउँ न त बरु भनेर होइन हजुरआमासँग भ्लग विथ माई ग्रान्डमा भनेर मैले टाइटल हालेको छु इन्जोय दि भ्लग गाइज थ्याङ्क यू सो मच लेट्स गो अब सिधै स्वयम्भू पुगौँ है बाटोमा त कसरी खिच्ने र ल न आमा रेडी हुनुभयो होइन Okay, we reached at the top. Malla pugyo. Namaste gar raha tapai. Jo jo. Kaha janyo ta aba? Hajur? बाटो बिर्से हेर सुनमु कति हो साँच्ची नै आउनुभयो तपाईँ म चाहिँ यहाँ लाइन बस्न आएको थिएँ होइन तर धेरै लाइन रहन्छ आज मान्छेहरू त्यति धेरै आएको रहेछन् होइन बवाल लगाइरहेछ म त दामी भिड देखिँदो रहेछ स्वयम्भूनाथ इज द बेस्ट ठाउँ क्या अब वाव दामी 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 न तर्साउनु न यसो त डर लागिरहेको छ बुढी म जाउँ
Okay, अहिले पूजा सक्यो हैन अब चाहिँ कहाँ पूजा जान्छ नि सरस्वतीको थानमा हैन फोटो खिच्ला भन्दा नि हैन भिडियो ओके अब यहाँबाट चाहिँ सरस्वतीको थानमा जाने हैन अनि त्यसपछि कसरी हेर्न पुरी म त्यसपछि बाटबाटै नि जाने बाटबाटै नि अनि त्यसपछि कहाँ जाने अनि हाँडीको अक्षरे ज्ञानेश्वर आनन्द भएर ज्ञानेश्वर भने त उ त नक्साल नक्साल पुग्नु पर्छ है अब अघि यही बाटो आउँदा म चाहिँ थाके बुढो मान्छे गाले चाउरी परिसक्यो सरस्वतीको मन्दिर आइपुग्यो थर्ड सेमेस्टरको एक्जाम आउनु लगाएर छ सेकेन्ड सेमेस्टरको रिजल्ट आइपुगेको छ सरस्वतीको थानमा भगवान् कसम भगलक्कै सुत्दिन्छु म त रे पास गरिदिनु पर्यो भनेर पुरा सुत्दिन्छु म भुइँमै अब यहाँदेखिबाट घिस्रिँदै गयो भने त पास गरिदिएला नि भगवान्ले गरिदिँदैन नि पहिले पढ्नुपर्छ सरस्वती माताले गरिदिन्छ अब चाहिँ हामी आइपुग्यौँ सरस्वतीको थानमा अनि अब आमा हजुरआमाले पूजा गर्नुहुन्छ अनि फेरि यहाँबाट हामी आनन्द भएर लाग्ने होइन ए बाटबटिनी सुपर मार्केट गएर पूजा गर्ने क्या ओके अब चाहिँ आनन्द भएर कि भाटबटिनी लागौँ होइन सो स्कुटर है छ मारो जाने होइन बाई भन्दिनँ यसलाई हामी यहाँ लेस देन 15 मिनटमा भाटबटिनी मन्दिर आइपुग्यौँ होइन अनि हजुरआमा चाहिँ भित्र गइसक्नु भयो म चाहिँ जाँदैछु स्कुटर पार गरेर आएको होइन एकदमै चाँडो आइपुग्यौँ अनि थोरै लाइन रहेछ यहाँ पूजा गर्नुको लागि
I know you. What do you? Except you say, what's that? Except you say? Same, I'm the same. Someone did not like that. Prank on the board, so he needs a lot of thoughts on you. Okay, prank video coming soon. I think snake prank on my channel. One also. What are you taking in the country? What is the sauce? That's you. But that's not. What's up? Hey, Puguna. Mukmila, Puguna, Mukmila, Mukmila, Puguna. Okay, you say next destination. You took in Mondiro, I'm Jan Pontakio, Sri Ganesai, Namaha, Lake Hatsu. This is this is our last destination, I guess. You know about you know, Lina last year was Ramali Ananda Boyra Bonavati last month, and you are Ananda Boyra. So, to you, Vitra Pujagan and Mats of Dramati, Mirakasi, which I know, they were by the Dorsan very militant. You stand in our Nepal, Babu, made in Nepal, Mohun Nepal.